के भयो? ऊ त्यहाँ बोक्सी हेर्नुहोस् त। बोक्सी रे, खै कहाँ? ऊ त्यहाँ जुनको छेउमा उडेको हेर्नुहोस् त। ओहो, हो त रहेछ, मैले पनि देखेँ। मलाई त स्नोर्कको माया लागेर आउँछ। होइन, तर स्नोर्कले जहाज बनाएर उडाउँछ होला। तर उसलाई त उड्ने जहाज बनाउनलाई नै यत्रो समय लागिसक्यो। धेरै समय लागे पनि अहिले त उसले नयाँ डिजाइनको उड्ने जहाज बनाएको छ रे। जे होस्, उसलाई बोक्सी उडेको कुरा चाहिँ भन्नु हुँदैन है मुमिन? उसलाई यो कुरा किन नभन्ने नि बाबा? स्नोर्कले आफ्नो जहाज बनाउन निकै मेहनत गर्नु परेको छ, तर त्यो बोक्सीलाई हेर त, पुरानो कुचोमा चट्ट चढेर के मन्त्रहरू पढ्छ अनि यसरी यसरी स्वाट उडेर जान्छ, यसरी उड्छ, अति भयो। अब म सुत्न जान्छु है सिंह। हुन्छ। तिमी सधैँ रातिसम्म बस्नु राम्रो होइन नि। मैले सिद्ध्याए। के सिद्ध्यायो र स्नोर? यो तरल पदार्थ कुनै पनि चिजमा हाल्यो भने त्यो एकदमै बलियो हुन्छ। उड्ने जहाजको लागि बनाएको हो र? हो त, मैले तिमीलाई सबैभन्दा पहिला भनेको हो, अरूलाई नभन है यो तरल पदार्थको बारेमा। हुन्छ हुन्छ। ए, यो तिम्रो नयाँ जहाज हो? हो। यो त उड्ने जहाज जस्तो देखिँदैन त। देखिँदैन, पहिले त एकदमै गरौँ थियो अनि इन्धन पनि बढी नै लाग्थ्यो। यो त हल्का छ, फेरि यो कपडाले बनेको छ, काठले होइन, अनि अझ बलियो बनाउनलाई यो नयाँ तरल पदार्थमा जहाजलाई डुबाउनु पर्ला। तिमी त साँच्चै कस्तो विद्वान रहेछौ स्नोर्क। तर समस्या पनि छ। हो र? तर मेरो यो जहाज राम्रोसँग उड्छ बुझ्यौ, मैले बनाएको हो नि, तर यसलाई कसरी यताउता घुमाउने त्यो चाहिँ अझ पनि थाहा भएन। के हेरिरहेकी सानो माया? पानी। त्यहाँ के भएको छ र? फोकाहरू। फोकाहरू हो त रहेछ। फोकाहरू माथि आएको आए गर्छन्, हेर त, ठुला ठुला पनि छन् बुझ्यौ। फोका पनि के हेर्नु? यो फोकाहरू कसले बनाएको होला अघि? ए, त्यहाँ तल केही चिज कुहिएको होला। ए, मैले त फोका भएको माछाहरू हो कि भन्ठा नै होइन रहेछ। त्यस्तो माछा त हुँदै हुँदैन नि सानो माया। आमा, मलाई साबुनको सानो टुक्रा दिनुहोस् न। के को लागि? म फोकाहरू बनाउँछु। ए, हुन्छ हुन्छ। अब कति हाल्ने होला खै थाहै भएन। ट्राई गरौ। मेरो विचारमा साबुन पग्लिनु पर्छ होला। कति सानो भयो, ठुलो चाहियो थियो? जे होस्, सानो सानो भयो भने थुप्रै बन्छ। मलाई त ठुलो ठुलो फोका चाहिन्छ है मुमिन। त्यति साह्रो फुक्नु पर्दैन। ए, साबुन नै पुरानो रहेछ, के फोका आओस् त। ओहो, गजब रहेछ, म पनि बनाऊ है मुमिन। हुन्छ। कस्तो अनौठो। साबुन पानी मात्रै हो, यसमा अरू थोक पनि मिसाउनु पर्छ र? पर्छ त, त्यही भएर फोका साना साना भएछन्। त्यसो भए अरू के चाहिन्छ एम्बुलेन्स बा, भन्नुहोस् न। हामी सानो छँदा त चोप मिसाउने गर्थ्यौ। चोप? हो, चोप मिसायो भने ठुलो फोका बनाउन सकिन्छ। मिसाएर हेर त। ए, मैले चोप भएको रूप भेटाए। यो चोप होइन त, सायद होला। अब त ठुलो हुन्छ होला, हेरौँ है त अब। ए, एम्बुलेन बाले भने जस्तै भयो, म पनि बनाउँछु है। गजब भयो, अझ ठुलो बनाऊ न। के भयो बुझ्यौ? ठुलो फोका बनाउने तरिका मैले जाने, देखाउँछु है। त्यो बोक्सी फेरि कुचोमा चढेर घुम्दैछ भनेर स्नोर्क मेडलले भन्दै थिए। हो, तिमीले अझै उड्ने जहाज बनाउँदैछौ क्यारे, होइन स्नोर्क? बनाउँदैछु, म त वैज्ञानिक तरिकाले उड्छु, बुझ्नुभयो? त्यो बोक्सीले जस्तो थोत्रो कुचोमा उड्न पनि चाहन्न। त्यो त ठिकै कुरा हो,
त्यस्तो थोत्रो कुचोमा जसले पनि उड्न सक्छ, तर यो त वैज्ञानिक तरिका भएन नि। त्यो त हो, तर बुझ्यौ, बोक्सीहरूले पनि उड्नको लागि लामो समयसम्म अध्ययन गर्नुपर्छ अरे। बोक्सीको छल गर्ने कुचो पो हो कि होइन होला, तर तिनीहरूले अलि राम्रो बस्ने चिज आविष्कार गरे पनि हुन्थ्यो नि, जस्तै कि बस्ने कौच। तर जादु मन्त्र बिना पनि उड्न सकिन्छ भनेर तिमीले बनाएर देखाइदिनु पर्छ क्या स्नोर, बुझेनौ? म बनाइहाल्छु नि मोबिन बाबा। हामी तिम्रै घर परेको छौ है स्नोर मेडम, पिर गर्नु पर्दैन, उसले हामीलाई दिइहाल्छ नि, हामीलाई अलिकति त हो चाहिने। स्नोर मेडम, साँच्चै स्नोरको यो नयाँ तरल पदार्थले काम गर्छ होला त, भन न। किन नगर्नु, स्नोरको जे चिजले पनि काम गरिहाल्छ नि। स्नोर, म भित्र आऊ। ढोकामा त ताल चलाएर जानुपर्छ नि, कसैले भित्र आएर उसको नयाँ तरल पदार्थ लग्यो भने नि। ऊ त आविष्कारक पो हो त, पसले हो र? यहाँ छ। यही हो? हो त। साँच्चै काम गर्छ र? यसो हेर्दा त यो तरल पदार्थले काम गर्ला जस्तो त देखिँदैन त। म देखाउँछु है त। स्नोर नाइन्जेल हामीले कुर्नु पर्छ। केही भन्दैन, नचलाउ। एक दुई थोपा त हो नि, धेरै होइन क्या रे। तर स्नोर फर्केपछि भन्छु नि। हो स्नोक म्याडम, केही हुँदैन, हाल हाल। मलाई त ठुलो फोकाहरू बनाउन हतार भइसक्यो। यो त वैज्ञानिक परीक्षण मात्रै त हो, यो तरल पदार्थले साबुनको फोकाहरू राम्रो बन्यो भने त स्नोर एकदमै खुसी भइहाल्छ नि। अलिकति खनाउँछु है, धेरै नहाल है स्नोर म्याडम। कति धेरै हालेको, धेरै भयो र? कम भन्दा त धेरै हुनु नै ठिक। होसियार साथ है सानो माया, तिमीहरू पछि हट त, यो त पड्किन पनि सक्छ बुझौ। वाह, कति ठुलो भयो, तिमीहरूले देख्यौ त कस्तो काम लाग्यो। हेर त, अझ ठुलो हुँदैछ। त्यो फोका त निकै बलियो होला जस्तो छ कि। हेर त, उड्न थाल्यो। अनि अझै फुटेको पनि छैन। बाहिर गएर अझ बनाऊ न, ठुलो ठुलो बनाउनु पर्छ कि। आ, क्या मजा आयो। बिस्तारै है सानो माया। Sorry.
स्नोर्क मेडन बेसरी खेल त मेरो नयाँ टासिने तरल पदार्थले बलियो बनाएको छ तिमीहरूले त्यो भर्याङलाई समाप्ने कोसिस गर है नहुन्छ म त अझै उडिरहन्छु मुमिन उड्छौ होला खाजा खाने बेलामा तिमीलाई तल ओर्लन मन लाग्छ कि छिटो आऊ सानु माया तिमी मेरो अगाडि नआऊ त स्टक म्याडम अनि तिमी पनि ओ ठिक गर्यो सानु माया तिमीले मलाई त डर लाग्यो ओहो फुकाले त भरेङलाई नै माथि तान्दैछ लौ न हावा चल्न थाल्यो च्याप्पो समात स्नोर्क म्याडम च्याप्पो समात तिनीहरू उडेर हजारौँ कोस टाढा पनि जान सक्छन् बुझ्नु हो मोमिन बाबा ओहो के गर्ने होला अब तिनीहरूलाई तल ल्याउने कुनै उपाय सोच्नुपर्छ बुझ्यो मेरो विचारमा हामीले बोक्सीसँग मद्दत माग्नु पर्छ कि मद्दत गर्छ होला र गरिहाल्नुहुन्छ नि हामी पहाडमा ढोकिन्छौ होला मुमिन अनि डर भएर बस है पीर नगर न सायद यसलाई हामीले नागेर जान सक्छौ कि कोसिस गरौ न के छ होला अनि हेर्न मन लाग्यो त्यसो भए उहाँ फर्किने समय थाहा भएन एलिसिया
हिजो त अध्ययारो भएपछि फर्किनु भएको थियो। ओहो, बोक्सीहरू दिनभरि के गर्छन् होला, अब कहाँ गएको होला? खै मलाई थाहै छैन, कहाँ जानुहुन्छ कुनी? मुमिनहरू कहाँ पुग्यो होला नगे मुमिन बाबा? होइन, बच्चाहरूलाई टाढा उडाएर लानु अघि नै हामीले उहाँलाई जसरी भए पनि खोजिसक्नु पर्छ। हामी त समुद्र माथि उड्दैछौ। अरे मलाई त कस्तो डर लाग्यो। ओहो, सानु माया त निदाएछ। अरे मुमिन पनि निदाएछ। ए तिमीहरू छिटो उठ त। ओहो, अब के गर्ने होला, हामी सबै छुटिन लाग्यो। बर्बाद भयो, मलाई पछि नछोड त। ओहो, के गर्ने, बचाओ प्लिज, कसैले हाम्रो मदत गर त। को हो त्यो, यतैतिर आउँदैछ, उडेर पो आउँदैछ त। ओहो, बोक्सी पो रहेछ। ल हेर, स्ट्रोक मेडन पो रहेछ, तिमी पनि उड्ने कोसिस गर्दैछौ। ल ल, गर गर प्लिज, हामी सबैलाई बचाउनुहोस् न। हामी अरू चाहिँ खोइ त ऊ त्यहाँ। ए मैले देखे, त्यसो भए तिमीहरू छुट्टी नै लाग्यौ। हो हो, हाम्रो मदत गर्नुहोस् न प्लिज। गर्छु गर्छु, तर पहिला यो तिमीहरू उडिरहेको ठुलो बल के हो भनेर मलाई भन त, अनि मात्र गर्छु म। हुन्छ हुन्छ, म भन्छु, तर पहिला हामीलाई बचाउनुहोस् न प्लिज। ल ल ठिक छ त, पख है त। अरे स्टिंकी, के भयो? अरे यो त फोकामा उडेछ, उसको मुखबाट फिज निस्कदैछ। सुत्न देऊ मुमिन, सुती भने अलि समस्या हुँदैन। त्यो उड्ने बोक्सी, के छ श्लोक मेडम? ओहो, धेरै धेरै धन्यवाद, मैले यति नै गर्न सक्छु। अब फोकाबाट निकाल्ने काम चाहिँ म गर्न सक्दिनँ है, प्लिज मद्दत गर्नुहोस् न। मद्दत त गर्थे, तर मेरो बोक्सी मन्त्रले फोकाभित्र केही गर्न सक्दैन। सायद म निकाल्न सक्छु होला। ए त्यो सानो वैज्ञानिक तिमी हौ, अनि तिमी चाहिँ त्यो ठुलो बोक्सी। कस्तो वैज्ञानिक रहेछ, आफूले बनाएको फोकाहरू पनि झार्न नसक्ने। कस्तो बोक्सी मन्त्रलाई फोकाभित्र पठाउन नसक्ने। प्लिज स्नोर, यो झगडा गर्ने बेला होइन। सरी, मलाई मोमबत्ती, कैची अनि सलाई ल्याइदिनुहोस् न। मोमबत्तीले जलाएर काट्नलाई पनि वैज्ञानिक चाहिन्छ र, कस्ता मूर्खहरू। होइन, तर दिमाग लगाउनलाई त वैज्ञानिक चाहिन्छ नि। ए मलाई बचाऊ, बचाऊ, लौनो बचाऊ भने। ओहो, अर्को पनि मुमिन बाबा। अरे स्नकिन पनि। ओहो हेर त, त्यहाँ तल बोक्सी रहेछ, बोलाऊ त बोलाऊ। उसलाई देखेर कस्तो खुसी लाग्यो। बन्द गर न, फोकाहरू निस्किन्छ क्या। ओहो प्लिज, तिनीहरूलाई पनि बचाउनुहोस् न, नहुन केही गर्नुहोस्। मेरो विचारमा हाम्रो महान वैज्ञानिकलाई उपाय थाहा होला नि, सोधौ। अब म उड्न कहाँ सक्छु र, यो त तिमी जस्तैको काम हो नि। चलो ओह्राल दिनुहोस् न। ओहो, अब गर्नै पर्ने होला। ल म गए। धन्यवाद स्नोर्क। तिमीहरू त्यहाँभित्र कसरी पस्यौ भन त? सजिलै थियो, फोकाहरू बनाउने बित्तिकै नरम हुँदा ठेलेर पस्यौ। गजबको आइडिया, मेरो आविष्कारको यो गुण चाहिँ मलाई पनि थाहा थिएन। कस्तो राम्रो ठुलो फोका रहेछ, यसलाई चाहिँ यही माथि राख्नु पर्छ होला। चुप लगा त स्टिंकी, फोकाहरू अरू नबनाऊ। उनीहरू के कुरा गर्दैछ न त्यहाँ? तिमी पिरै नगर मुमी, बोक्सीले उनीहरूलाई जिस्काएको मात्र होला। आफूलाई एकदमै जान्ने छु भन्ठानी कि होली त्यो बोक्सीले। अब ओर्लदैछ नि त। अनि त्यसपछि फोकाको घटना राम्रैसँग टुङ्गियो।
विज्ञान र बोक्सी दुवै राम्रा साथीहरू नभएका पनि उनीहरूले हातमा हात मिलाएर काम गरे। Just can't hold us, I can't hold us.